त्यस्तै गर। हेलो साथीहरु, नमस्ते। देख्न सक्नुहुन्छ आज हामी काममा जाँदैछौँ। तपाईहरुलाई यो वायरलेस माइकको बारेमा तपाईहरुलाई जानकारी दिँदैछु म। र कतिको क्लियर आवाज आउँछ भन्ने कुरा तपाईहरुले भिडियो मार्फत हेरिसक्नु होला। यत्रो हाइवेमा हिँडिरहेको छु म, गाडीको आवाज आउँछ कि आउन्न अलि सोझो गरी देखाउनु अगाडि है। देख्न सक्नुहुन्छ हाइवेमा बाहिरको आवाज कतिको ल्याउँछ यसले र हाम्रो आवाज कतिको साफ निकाल्छ तपाईहरुलाई यो भिडियो मार्फत देखाउँदैछु म। देखिसक्नु भएको छ होला थुप्रै गाडीहरू छन् है। आज सन्डे भएको कारणले पनि गाडीहरू अन्त त्यति धेरै त छैनन्। देख्न सक्नुहुन्छ हाम्रो यात्रा बाहिर काममा जाँदैछौँ, ड्युटीमा जाँदैछौँ। देख्न सक्नुहुन्छ यहाँको रोडहरू हेर्न सक्नुहुन्छ। अहमदाबाद गुजरात हो है। देख्न सक्नुहुन्छ तपाईहरुलाई कति क्लियर देखिरहेछ भिडियो। हामीहरू काममा जाँदैछौँ, त्यही भएर तपाईहरुलाई सायद क्लियर देखिन बाइकमा भएको कारणले भिडियो बनाउन अलि क्लियर नहुन सक्छ। यो देख्न सक्नुहुन्छ यो वायरलेस माइकमा कति क्लियर आवाज आउँछ। बाटोमा हिँड्दाखेरि, यात्रामा हिँड्दाखेरि लाइभ भिडियो बनाउन सकिन्छ कि सकिँदैन भनेर म तपाईहरुलाई जानकारी गराउँदैछु। यो भिडियो बनाउँदैछु बाहिरको आवाज कति आउँछ र हाम्रो आवाज कति आउँछ भन्ने विषयमा देख्न सक्नुहुन्छ। यो आज सन्डे हो, त्यो भएर पनि गाडी धेरै छैनन् रोडमा, रोड खाली देखिन्छ अगाडि। यो देख्न सक्नुहुन्छ यो हेर्न सक्नुहुन्छ। मेरो यहाँबाट यता भित्रमै जाने भएको कारणले गर्दाखेरि मैले इन्डिकेटर यताको बालेको छु। यता जान सक्छु म। हेर्दै हुन्छ। अब म धन्नै ठाउँमा पुगिसकेको छु, काम गर्ने ठाउँमा। यो तपाईहरुलाई कस्तो क्लियर देखिरहेछ, कस्तो सुनिरहेछ त्यो भिडियोमा। गाडी यता पार्किङ गर्छु, देख्न सक्नुहुन्छ।